हाम्रो देशभरि छवटा महानगरपालिका छन्। म चाहिँ स्पेसल्ली छवटा महानगरपालिका र 11 उपमहानगरपालिकाको थोरै हामीले समीक्षा गर्न पायौँ भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, किनभने जनसङ्ख्याको धेरै ठुलो भाग चाहिँ यति 17 स्थानीय तहमा समेटिन्छ जस्तो लाग्छ। काठमाडौँमा चाहिँ विद्यासुन्दरजीलाई नै दिने हो कि केशव स्थापितलाई भन्ने चर्चा छ नि, अलिकति हामी यो महानगर केन्द्रित केही कुरा गर्न मिल्छ? हामी अहिले सिफारिस गरिरहेका छौँ, यो चाहिँ महानगर उपमहानगरमा चाहिँ वडादेखि नै सिफारिस आउँछ र त्यो माथि केन्द्रमा आउँछ, उहाँहरूको सिफारिस नआएसम्म भन्न सकिने स्थिति हुँदैन। साथीहरू हुनुहुन्छ, एकभन्दा बढी नै हुनुहुन्छ आकाङ्क्षी, जस्तो चितवनमा आज अन्तिम दिन हो, आज अन्तिम दिन हो, साथीहरू टाइम लिनु, त्यो अन्तिम भनेको नि उहाँहरूको पालिका तहबाट आज फाइनल गर्नुहुन्छ उहाँहरूले, त्यसपछि जिल्लामा जान्छ, जिल्लाले आफ्नो राय राख्छ, त्यसपछि प्रदेशमा गएपछि मात्रै केन्द्रमा आउँछ पालिका, यो नगर उपमहानगर महानगरको, त्यसपछि मात्रै हामी भन्न सक्छौँ। अर्को चर्चा चाहिँ उपमेयर यहाँ काठमाडौँमा राप्रपाले पाउँछ अरे भन्ने पनि सुनिन्छ। पहिला राप्रपासित तालमेल गरे भएर त्यो आएको होला, अहिले हामी काठमाडौँको सन्दर्भमा त्यो किसिमको बहसमा गएका छैनौँ, हामीलाई सिफारिस आउँदा सबै पदको आउँछ। अहिले हाम्रो सोचाइ त होला नि काठमाडौँमा एमाले मेयर उपमेयर दुइटै, हामी अहिले चाहिँ बेसिक गरी चाहिँ काठमाडौँ मेयर उपमेयर दुवै एमाले जित्छ र एमालेकै क्यान्डिडेट हुन्छ भन्ने विश्वासमा छौँ। ललितपुरमा पनि त्यही नै सोचिरहेको छौँ हामीहरू, ललितपुरमा पनि पहिला हामीले उपमेयरहरूलाई दिएका थियौँ, हामी हार्यौँ होइन, काठमाडौँमा पनि हामी हार्यौँ उपमेयरमा, काङ्ग्रेसले जित्यो, राप्रपाको साथीलाई दिएका थियौँ हामीले, उहाँले हार्नुभयो। त्यो हुँदा अहिले यतिखेर चाहिँ हामी मेयर उपमेयर दुवै काठमाडौँ ललितपुरको हामीले जित्छौँ र लिनुपर्छ भन्नेमै छौँ, किनभने ललितपुरमा त मेयर हारेको पनि होइन, टेक्निकली हराइएको मुद्दा अहिले पनि अदालतमै छ, ट्याली गरेर हेर्दाखेरि चाहिँ जित्नु भएको छ हाम्रो मान्छेले, घोषणा गर्दा गलत घोषणा गर्यो, मुद्दा अब चुनाव सिद्धि दिनुभएछ भने फैसला भएन, हाम्रो न्यायालय त यस्तै छ, त्यही नै हो कुरोहरू। अनि यसमा गठबन्धनमा चाहिँ के छलफल भइरहेछ भने पहिले जितेको महानगर एमाले जितेको महानगर नेकपा एकीकृत समाजले पाउनुपर्छ भन्ने भइरहेको छ भन्ने सुनिन्छ, त्यसको मतलब काठमाडौँ र पोखरा चाहिँ एकीकृत समाजवादीले पाउनुपर्छ भन्ने सुनिन्छ, पोखरा तपाईँहरूकोबाट गुम्छ कि के छ एनालाइसिस? काठमाडौँ पोखरा दुवै गुम्दैन, एकीकृत समाजवादी भन्ने पार्टी होस् अथवा चाहिँ नेकपा माओवादी केन्द्र होस् अथवा काङ्ग्रेस जसले दिए पनि यी पालिकाहरू जहाँ हामीले अहिले रुल गरेका छौँ महानगरमा कुनै पनि घुम्ने भएन, गठबन्धन मिलेर आउँदा पनि अहिले त गठबन्धनसित हो नि त, अहिले त चुनाव हुने, पहिले नै गठबन्धनसित भएको, अहिले त्यहीसित हुने हो, यसमा त भ्रम छैन नि हामीलाई त, गठबन्धन तोडिन्छ कि भन्ने कल्पना नगरौँ, किनभने शेरबहादुर दाई एकदम मिहिनेत गरेर लाग्नु भएको छ यसलाई जोगाउनलाई, जे जे मूल्यसी गाह्रो भए पनि यो चाहिँ गठबन्धन जोगाउनुपर्छ र चाहिँ प्रदेशसभाको चुनावमा आफू जितेर सरकारमा आउनुपर्छ भन्ने उहाँको लक्ष्य छ, त्यो लक्ष्यमा काङ्ग्रेस भएको कारणले काङ्ग्रेसका नेताहरू पनि त्यसमा रहनु भएकोले माधव नेपालजी प्रचण्डजीहरू त्यसको सहायक बनिने हाल्नुहुन्छ, त्यस कारणले गठबन्धन जोगिएला, त्यसमा हामीलाई आपत्ति भएन। हामी विराटनगरमा चाहिँ विनोद ढकालले म लड्दिनँ भनेर डिक्लेयरै गरिसक्नु भयो रातोपाटीकै अन्तर्वार्तामा, त्यस पछाडि लालबाबुजीको नाम पनि आएको थियो, अनि त्यहाँ अहिले सिफारिस चाहिँ अब त्यहीँको प्रदेशका नेताहरूको महानगरका नेताहरूको नाम सिफारिस भएको सुनिन्छ, विराटनगर चाहिँ हामी जित्न सक्दैनौँ भन्ने एनालाइसिस हो र अलिकति लत छोडेको कि पहिले चाहिँ ठुलो नेता पनि उठाउन सकिने भन्ने चर्चा थियो नि? अझै पनि त्यो चाहिँ अन्त भइसकेको छैन नि त, सिफारिस आउनु पऱ्यो है, त्यसमा अहिले दुई तिनवटा कुरा छ, हामीले एउटा चाहिँ के मन बनाएको छौँ भने सामान्यतया प्रदेशसभामा रहनुभएका साथीहरू र प्रतिनिधिसभामा रहेका अथवा सङ्घीय संसदमा रहेका साथीहरू राजीनामा नगरे हुन्थ्यो भन्नेमै छौँ हामीहरू, तर स्थानीय पार्टीले चाहिँ सिनियर नेताहरू तल जाइन्छ भनेर भन्नुभयो भनेदेखि पार्टीले त्यसलाई स्वीकार्छ, त्यो जित्नुपर्छ होइन। अब अहिले के पनि देखियो भन्दा प्रदेशको सभासद बन्ने योग्यता पुगेको मान्छे चाहिँ यदि चाहिँ पालिका तहमा खास गरी ठुला पालिकाहरूमा जाने भनेको चाहिँ लाभ हुँदो रहेछ भन्ने देखिएको छ, किनभने सरकार सञ्चालनको हिसाबले त्यो धेरै महत्त्वपूर्ण रहेछ, त्यो धेरै साथीहरूमा पहिला पालिकामा कहाँ बस्ने प्रधानमन्त्री बसेको जस्तो ठान्नुभयो, अहिले आएपछि सिनियर नेताहरू नै पालिका चाहिँ ठुलो रहेछ, त्यहाँबाट जनताको सेवा गर्न सकिँदो रहेछ नै पुग्नु भएको छ, पैसा चलाउने हिसाबले प्रदेशसभाको सांसद हुनुभन्दा पालिकाको प्रमुख हुन्छ भन्ने चाहिँ धेरैतिर त्यो ठिक पनि हो, किनभने सङ्घीय सांसदहरूको पनि मन्त्री बन्नेको एउटा भूमिका हो र केन्द्रीय नेता बन्नेको एउटा भूमिका, अरू बेला उनीहरूको भूमिका हुने ऐन नियम कानुन बनाउने नै हो, जो मान्छे म विकाससित जोडिन्छु भन्छ उनीहरू पालिकामै जानु राम्रो हुन्छ,
त्यस हुँदाखेरि पार्टीले अहिले नै जम्मै अब अहिले त हामी पहिला त पालिका तह गर्दैछौँ स्थानीय तह गर्दैछौँ अन्त त्यो भएकोले यदि हामी प्रतिनिधिसभा र प्रदेशसभाको पहिला चाहिँ गएको पुसमा हामीले जुन डिक्लेयर गरेको थियो त्यो हिसाबले चाहिँ यदि चाहिँ चुनाव हुन्थ्यो भने पालिका धेरै चुजी भएर साथीहरू रहनुहुन्थ्यो पहिला चाहिँ प्रतिनिधिसभा र प्रदेशसभा उठेका साथीहरू नउठ्न नि सक्नुहुन्थ्यो उहाँहरूले मलाई पालिकामा छोडिदिनुहोस् भन्न सक्नुहुन्थ्यो अब अहिले बालवालाहरूले सकेसम्म नछोड्नुहोस् भनेको छ हामीले तर स्थानीय तहबाट हामीलाई चाहिँ बलियो नेता चाहिन्छ भनेर आयो भनेदेखि त्यसमा पार्टीले रिथिङ्क गर्छ होला जस्तो मलाई लाग्छ वीरगन्जमा चाहिँ एमालेमा प्रवेश गर्ने होडबाजी नै चलो बालवाला मेयर सराबगी र लोकसभाका राजेन्द्र अनि एकजना प्रवेश गर्दा अर्को फेरि जसभातिर जानुभयो त्यहाँ चाहिँ तपाईँहरूको हिसाब के छ क्याल्कुलेसन के छ जितिन्छ त एमालेको आफ्नो पोजिसन अहिले होइन एमालेको आफ्नै पोजिसन राम्रै थियो पहिला पनि होइन र आकर्षण भनेको यदि काङ्ग्रेस नभए भए दोस्रो नम्बरमा रहने पनि आउँथे एमालेप्रति आकर्षण छ अहिले खास गरी तराईमा तपाईँ आफै घुमेर आउनु भएको छ तराईको दुई तिनवटा कारणले गर्दा हाम्रो अध्यक्षप्रति धेरै आकर्षण छ एउटा चाहिँ गुलागी राजमार्गको कुरा हो अर्को चाहिँ 50 करोड जुन स्थानीय त्यो विकासको लागि दिइएको कुरा भयो सहन सहकारी विकास कार्यक्रम अन्तर्गत गरिएका कामहरू र सबभन्दा ठुलो त रेभोल्युसन त्यहाँ के भएको छ भने हामीले झन्डै 500-600 किलोमिटर जति ढल बनायौँ जस्तो लाग्छ हाम्रो कार्यकालमा त्यसले चाहिँ तराईको चाहिँ सोच नै फेरिदिएको छ कि खुला ठाउँमा शौच गर्ने मानिसहरू आफ्नै टोयलेट बनाएर जाने स्थिति भयो यो जम्मै कारणले गर्दा केपी ओलीप्रति चाहिँ त्यहाँ एक किसिमको चाहिँ क्रेज नै छ है आकर्षण छ त्यो आकर्षणले पनि धेरै मात्रामा भोट बढाउनेवाला छ हिजो धेरै भोट भएका माओवादी केन्द्रमा रहेका साथीहरू जसपामा रहेका साथीहरू अहिले यतै आइरहनु भएको छ त्यो जम्मै हेर्दाखेरि हामी तराईका मेजर पालिकाहरूमा पहिलेको जस्तो कमजोर स्थिति हुन्छ भन्ने पनि छैनौँ हामी त धेरै हारेको हो नि त तराई मधेस अहिले मधेस प्रदेशमा त अहिले हाम्रो स्थिति धेरै सुध्रिन्छ पहिलेभन्दा त्यसै राम्रो भइहाल्छ र धेरै सुध्रिन्छ भन्ने छौँ हामी उपमहानगरपालिकाकै कुरो गर्दाखेरि जस्तो धनगढी त्यस पछाडि अब नेपालगञ्जै भनौँ राम्रो जितेको त्यस पछाडि घोराई त्यस पछाडि आएर चाहिँ अब जनकपुर त अब एमाले सायद कमै दाबी गर्ला त्यहाँ काङ्ग्रेस र मधेस केन्द्रीय दलहरू बढी होला मैले जुन नामहरू लिएँ त्यस पछाडि उपनिर्वाचन हुँदाखेरि घुमेको धरान होइन यी उपमहानगरपालिका अरू एमाले धेरै उपमहानगरपालिका जितेको थियो कलैया त हार्यो जितपुछी भएर जितेको थियो एमाले जितेका बचाउने र त्यस पछाडि अरू गेन गर्ने लक्ष्य छ कि उपमहानगरमा तपाईँको केही गणितै हाम्रो गणित के हो भने भन्न सक्ने के हो भने पहिल्यै जितेको हामी कायम राख्छौँ नयाँ थप जस्तो तपाईँले वीरगन्जकै सोध्नुभयो थपिनेवाला छ त्यो होइन त्यसपछि अब नेपालगञ्ज थपिन्छ भन्ने विश्वास छ मलाई धनगढीमा प्रतिस्पर्धा होला तर जित्ने सम्भावना छ त्यहाँ पनि त्यही हिसाबले अहिले परिस्थिति फेरिया छ त्यो हिसाबले गर्दा पहिलेको भन्दा त धेरै प्रगति हुन्छ नि अहिले किनभने त्यहाँ स्वतन्त्र साथी हो त्यहाँ होइन त्यही हुँदाखेरि स्थिति फेरिन्छ तपाईँले सुन्नुभयो जस्तै वीरगन्ज हामीलाई नाफा हुने नै वाला छ धरान उपनिर्वाचन गुमे पनि त्यो फर्किन्छ त्यसमा चिन्ता छैन जस्तो लाग्छ हामीलाई अरू जितेको ठाउँमा हामी कायमै राख्छौँ धरान तपाईँले हेर्नु भएको छ त्यहाँ त एमाले र माओवादी एउटै हुँदा हराएको नि काङ्ग्रेसले होइन त्यो टेक्निकल झमेला हो त्यो चाहिँ त्यो के भने हामी चरम विवादमा भएको बेलामा हारेको हो त्यो एमाले र माओवादी एकै ठाउँमा थिए नेकपा नै थियौँ हामी तर लगभग हामी चाहिँ दुईतिर फर्केको अवस्थामा थियौँ त्यो बेला त हामीले धेरै घाटा भएको थियौँ भक्तपुरमै हार्यौँ नि त हामीले उपनिर्वाचनमा प्रदेशसभाको सदस्य जम्मा कारण के थियो भने जसलाई टिकट दिँदा हारिन्छ भने त्यसलाई नै दियो टिकट हार्नलाई दिने भनेर प्रचण्ड कामले दाबी नै गर्नुभयो त्यतिखेर ल हार्न त्यसो भयो भनेर दिएको पहिल्यै परिणाम थाहा थियो हामीलाई होइन जित्ने मान्छेलाई नदेख्दा हारि नै हालिन्थ्यो त्यो बेला अन्तर्विरोधको कारणले हारेका कुरालाई त हामीले टेक्निकल्ली लिनुपर्छ अरू जनमतको हिसाबले हामी जहाँको त्यहीँ छौँ जस्तो लाग्छ हामी ओह्रालो लागेको छैन ती ठाउँहरूमा अब यो वान बाई वान स्थानीय तहको कुरो चाहिँ मैले अन्तिममा सोध्छु 6 महानगर 11 उपमहानगर जस्तै केही हटसिटहरू पनि छन् त्यो हटसिटमध्ये चाहिँ केपी ओलीको गृहनगर दमकलाई पनि त्यो हटसिटको रूपमा लिन सकिन्छ दमक चाहिँ ओलीजीले आफ्नै गृहनगरमा जित्नु भएन भने त्यसको म्यासेज राम्रो नजाला गठबन्धनहरू चाहिँ सबै मिल्न खोजेको जस्तो पनि देखिन्छ त्यहाँ आज राप्रपाका राम थापाले उम्मेदवारी घोषणा गर्नु भएको छ उहाँलाई नै सघाएर भए पनि एमालेलाई चाहिँ रोक्नुपर्छ भनेर गठबन्धन लागेको देखिन्छ साँच्चैको हर्षित दमक चाहिँ एमाले जोगाउँछ के छ क्याल्कुलेसन मजासँग जित्छौँ त्यसमा चिन्तै लिनु पर्दैन सबै मिल्यो सबै त मिलिहाल्छन् त्यहाँ त्यो त यति हामीले अपेक्षा गरेका छौँ नि जुन तहको गठबन्धन छ अहिलेको गठबन्धनको टार्गेट भनेको केपी ओली त्यसपछि एमाले पहिला केपी ओली केपी ओली रहेसम्म एमाले हार्दैन भन्ने उहाँहरूको विश्वास हो गठबन्धन रहने साथीहरूको सबैतिर हुन्छ सबै जहाँ जहाँ चाहिँ एमाले छ त्यहाँ त यसै हुने भइहाल्यो
अनि केपी ओलीलाई पर्सनल्ली टार्गेट गरेर गरि नै हाल्नु हुन्छ त्यति हामीले हेक्का राखेको छौँ त्यसलाई त्यस कारणले गर्दा यी चिजहरूमा हाम्रो यथेष्ट ध्यान जान्छ र चाहिँ हामी जितेर देखाउँछौँ त्यहाँ चाहिँ जुनसुकै स्थिति होइन त्यहाँ अनि स्थिति त यही दुइटा हो नि उहाँहरू एकतिर रहनु छ हामी एकतिर रहन्छौँ त्यसमा हामी जित्छौँ यो नेताले भन्ने कुरा मात्रै हो कि तपाईँको भित्र चाहिँ अलिकति एमाले दबाबमा छ जस्तो लागेको छ यसपालिको चुनाव हामी घेराबन्दी त छ होइन हामी जित्नुपर्ने दबाबमा छौँ के जित्नै पर्ने हार नहुने दबाबमा छौँ त्यो सत्य कुरा हो त्यसलाई हामीले स्वाभाविक ढङ्गले लिएका छौँ हामीले बोल्दाखेरि विभिन्न ठाउँमा मञ्चहरूमा मैले त प्रशिक्षणहरूमा बोल्ने गरेका छु अहिले एमाले जित्ने दबाबमा छ हामीलाई हार्ने छुट छैन साथीहरू त्यही अनुसार तयार गर्नुहोस् भन्ने गरेका छु मैले सत्य कुरा नै यही हो अरू दलहरूलाई पनि दबाब छ अरू चाहिँ एक्लै जित्न सकिन्न भनेर गठबन्धन गरिनु भएको छ एमाले एउटा राष्ट्रिय शक्ति हो यो एक्लै जित्छ भनेर ढुक्कसँग लागिरहेको छ तपाईँ मलाई जसै ढुक्क देख्नुहुन्छ नि स्थिति यही त हो नि Oh, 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 oh